Yo, what's up guys? Welcome to our channel. हाम्रो च्यानलको नाम चाहिँ BBL सर्भाइभल हो हैन अनि यो चाहिँ फर्स्ट च्यानल हो सो नराम्रो केही वस्तु यस्तो भएपछि फर्किबस्नु होला फर्स्ट भिडियो हाम्रो चाहिँ तीनजनाको हैन अब एभ्री विक आउँछ र यो च्यानल चाहिँ के को बारेमा भन्दाखेरि उले भन्छन् के हो खानाको खासै चाहिँ हैन त्यस्तो कुकसुक अब सर्भाइभल सिचुएसन जस्तो अब खानादेखि लिएर अब सर्भाइभहरू कहाँ गएर के गरिन्छ हैन हो त्यस्तो सबै नै हामी प्रायः जस्तो देखाउने कोसिस गर्छौँ हैन अब एभ्रिडे हो त्यस्तो चाहिँ हुँदैन होला तर प्रायः जस्तो चाहिँ हामी विल डु आवर बेस्ट त्यसको लागि चाहिँ त्यो भन्दै अब हामी गएर चाहिँ मासु किन्छौँ होइन चिकन अनि चिकन चाहिँ मजाले बनाएर गरेर खाइन्छ सबै देख्नुहुन्छ त्यति बेला होइन द्याट बिङ सेड अहिले चाहिँ हामीसितै जानु होला होइन लेट्स गो Please scan your Advantage card to begin your transaction. The Giant Eagle Advantage card has been accepted. 479. Equip 179. 1397. 379. Hey. ठुल्ठुला टिपेर त्यस्तो बल्छ क्या राम्रो धेरै लामो छ तरल चिसोको पानी रहेछ यार त्यसो गरौँ ल सजिलो हुन्छ
मिटिङमा गएर अलि सजिलो चिज दिसै रहेछ नि यो सकिहाल्छ चाहिँ गाह्रै छ जस्तो चाहिँ नि तर कोइला छ कोइला सक्दैन रहेछ आगो बलेको पनि भयो नि त ल जमाएको क्या दामी रहेछ नि तर डल्लै त मैले यसरी कहिले खाएको छैन किन खाएको नि मजाले आउँछ बिस्तारै बिस्तारै गरौँ यसो टनल यसको टनलतिर नै हालौँ न सर्नु छैन यार पुरै भर्यो हुन्छ पानी बेसी सब धेरै पानी धेरै काट्नु हुँदैन भित्र हाल्नुपर्ने रहेछ नि पुरै खुट्टा फिलातिर मिट मसला चिकन मसला चिली पाउडर हुन्छ सल्ट म्याग्नेट हाल्नु परेन त अब डेट देख्नु छैन यो त अहिले चाहिँ भयो नि त मलाई किन राख्नु त एउटा यो पनि राख्नु मैला नहोस् यो दुईवटा थालै भएको छ नि कत्रो सिकार त डह्रो भएको छ पक्रिन नि टाइम लागेको थियो कस्तो भयो एउटा 5 बाइट ल ल कस्तो दामी भएछ ठिक भयो नि नुनहरू लाग्छ नि एकदम लगाएको यस्तो खालको हुन्छ यो पार्टी खानु ब्रो यता खुट्टा तान
खुट्टा झन् एला लाग्दैन नि त एउटा टिप टुपो टिप कसरी खाऊ न खोइ बानै पानी पानी मरिनु सही भयो नि त कस्तो दामी भन्छ यार दामी झन् जिउँदै हुनु जिउँदो त कसरी खानु सपना देख्नु बार्बिक्यू यहाँ जिउँदै पक्रिएर ल्याएर क्या फ्रेस भनेको लोक फ्रेस हुन्छ कस्तो छ एक दिन गाउँ जानुपर्छ नि त गाउँमै पोल्दा खाँदा भयो गाउँमै के बोल्दा भयो त्यो गाउँको मान्छेलाई एक दुईवटा खुट्टा दियो यस्तो मिठो भयो कि जहाँ बनाउने किराहरू पनि छोड्दैन मुखमै आउँछ सर खुट्टा भात भात खुट्टा नै थाहा साह्रै राम्रो भयो साँच्ची नै धेरै मजा आयो पक्रिँदो हो त पक्रिँदैन नि हेर न हड्डी सबै मैले खाएको रहेछु नि जब आन्टी चाहिँ ले लो सो दिस इज इट गाइस खाइसक्यो होइन कस्तो लाग्यो ब्रोहरूलाई दामी भयो त दामी भयो आजको चाहिँ फर्स्ट टाइम हो तिनजनाको होइन सिङ्गल गाइस प्लिज होइन हाम्रो यो फर्स्ट भिडियो यसो लाइक पनि गरिदिनु सब्सक्राइब पनि गरिदिनु कमेन्ट पनि गरिदिनु होला सबैभन्दा ठुलो माया गरिदिनु हामीलाई होइन त्यही हो अनि हामी अब नेक्स्ट विक फेरि आउनेछौँ त्यसो भन्दै एन्ड आजको भिडियो कम्प्लिट भयो त्यसो भन्दै बाई टाटा होइन